भन्देऊ न त छिटो सेकेन्ड चाहिने हो नत्र अब एकछिन अब उसलाई छोड्ने ऊ मिनेट सेकेन्ड त छोड्न मान्नु हुँदैन सेकेन्ड भन्देऊ न त छिटो सेकेन्ड चाहिने हो नत्र अब एकछिन छोड्न सक्दैन भनेर कस्तो सेकेन्डमा चाहिने भन्नाले आफ्नो काम गर्ने तर इमानदारी सेकेन्डमै बुढा चाहिँ छेउमै यसरी हुनुपर्ने भन्नु न चाहिएन त्यस्तो त बरु है वर्षौ नै बाहिर बस्नु तर इमानदारीपूर्वक बस्नु के हो आज आदमीलाई बुढीले कत्रा आफ्नो बुढी जति राम्रो भयो नि अर्काको बुढी मन पर्ने छ के यो छोरा मान्छेहरूलाई जे पाए त्यो भएको कुरा हो मान्छेहरू डिभोर्स हुन्छ भन्नेहरूको अगाडि अब होइन एक हप्ताभित्रमा चाहिँ बेदा त ट्याक्क गरेर सामाजिक सञ्जालमा हाल्दैछ म भन्दा बुढो मान्छे कहिले भने मेरो कसम त अबि अहिले म त तरुनी हिँड्नु बेलामा तपाईँ त बुढो भएर मर्छ भनेर एकपल्ट भनेको थिएँ कि मलाई अब मैले त्यो बेलामा के भनेको थिएँ भने होइन हाम्रो झगडा परेको थिएँ अनि म भने अब उमेरको हिसाबले सोच्ने हो भने तपाईँ मर्ने बेला हुँदाखेरि म भर्खरकै हुन्छु त्यो बेलामा मैले जिन्दगी कसरी काट्ने होला म त सँगै बिखाएर मर्छु भनेर सोच्ने त्यहाँसम्मको सोच्ने मान्छे तपाईँ भोलिको दिनको लागि धरि सोच्दैन हाम्रो जिन्दगीको लागि भनेर बेला बेला त्यो भनेर चाहिँ झगडा गर्छ कि उहाँले चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भने हाम्रो लङ लाइफको लागि सोचेकै छैन जस्तो फिल भइदिएको थियो कहिलेकाहीँ चाहिँ होइन त्यो कारणले त्यो कुरामा चाहिँ मैले झगडा गरेँ हो कि रावणको पुच्छारमा चाहिँ आगो लगाएको कि हनुमानको पुच्छारमा भन त तिमीलाई थाहा छैन दुईटामा एउटा ठ्याक्क भन न रावणको पुच्छारमा है भन न रामको बुढी सीता हो भने अनि शिवको बुढी चाहिँ को पार्वती अनि अर्को सतीदेवी